आश्विन 30 गते चाहिँ राहु सर्छन्। आगामी 12 गते भदौसम्म वक्र नै रहनेछन् प्रधानमन्त्री, जसले कार्यकारी पूर्ण अभिभार बोकेका हुन्छन्। उहाँको तृतीय स्थानमा धेरैभन्दा धेरै ग्रहहरू बस्छन् र आश्विन 30 गतेसम्म चाहिँ उहाँ अलिकति बलशाली रहनुहुन्छ। हो फेरि उहाँको मङ्गल फेरि अब यो चौथा स्थानमा जान्छ। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी, स्वागत छ गुरु यहाँलाई। धन्यवाद यहाँलाई र सम्पूर्ण आजको प्रेस समाचार सम्प्रेषण गर्नुहुने तपाईँलाई र तपाईँको सम्पूर्ण परिवारलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन। गुरु, यति बेला विभिन्न भ्रष्टाचारका प्रकरणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। यो यति बेला यो भ्रष्टाचारका प्रकरणहरू सार्वजनिक हुने यो समय कस्तो समय हो ज्योतिषीय दृष्टिबाट हेर्दा? यति बेला के चलिरहेछ गुरु? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। यो हामीले सायद यो कुरा गरिसकेका थियौँ होला, हाम्रो सायद यहाँ मलाई जहाँसम्म लाग्छ यहाँसँग गरेँ, मैले अरू कसैसँग गरेँ हजुरको चाहिँ हामीले यो प्रसङ्गलाई असार 31 गते पछि यस वर्षको प्रभावशाली ग्रह मन्त्री ग्रह शुक्र वक्र हुन्छन्, त्यसपछि चाहिँ नि अब विभिन्न खालका चाहिँ कुराहरू सुरु हुन्छन् भनेर पनि भने होला, अथवा नभए मैले नयाँ वर्षको आरम्भमै भने होला। अहिलेको अवस्थालाई भन्नु पर्दाखेरि चाहिँ के छ भने रोहित सर, अब जस्तो अहिले ग्रह गोचरलाई हेर्ने हो भने हजुरको यहाँ अहिले तत्कालको रूपमा हेर्ने हो भने हजुरको यस वर्षको राजा बुध पनि वक्र छन्, यस वर्षको राजा मन्त्री ग्रह शुक्र पनि अस्त छन्, अनि फेरि देशको तृतीय भावको मालिक शनि ग्रह ती पनि वक्र छन्, र छैटा भावमा गुरुचन्द्रालय बनिसेर बसेको राहु सदाको वक्र हुन्छन्। भनेपछि के हुन्छ भने यस्तो अवस्थामा चाहिँ कस्तो धेरै यो उल्टो कामहरू बढी हुन्छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के भइदियो भने देशको भाग्य भावमा अब शुक्रदेखि बहुत धेरै ग्रहहरू प्रभावशाली भएको हुनाले र अनि शत्रु स्थानमा गुरु चण्डालले देशको शत्रु स्थानमा परेको हुनाले भ्रष्ट भनेका देशका शत्रु हुन्, अनि तिनलाई अब विभिन्न प्रकारका विभिन्न प्रकारले देशी विदेशी सम्पूर्ण शक्तिहरूबाट चाहिँ बढी आक्रमण हुनुपर्ने ग्रह गोचरले देखाउँछ र यी कुराहरू सायद हामीले कुरा गरेको हुनुपर्छ, कहीँ न कहीँ मैले भनेको हुनुपर्छ। र अब यो चाहिँ के हो भने अब हामी यतिखेर के छ भने हामीले कुरा गरिरहँदा हामी एउटा महिनाको अन्तिम र अर्को महिनाको उदयमा छौँ, भाद्र महिनाको सुरुवातीमा छौँ, र भाद्र 1 गते बिहान 7 बजेर कति मिनटमा चाहिँ शुक्र उदाउँछन् यस वर्षको मन्त्री ग्रह। कहाँ उदाउँछन् भन्दा देशको दशम भावमा गएर उदाउँछन्, दशम भावको मालिक नौ भावमा गएर उदाउँछन्। अनि अर्को चाहिँ के हुन्छ भने सूर्यसहितको सूर्य चन्द्र अनि हजुरको चाहिँ बुध मङ्गल समेत चाहिँ देशको दशम राशिमा गएर बस्छन्। अब यो चाहिँ कस्तो हो भने अब देशलाई अहिलेसम्म लुट्ने, देशलाई जनतालाई गुमराहमा राखेर अफवाह फैलाउने, आफ्नो स्वार्थ लुट्ने सबैहरूलाई आश्विन 30 गतेभित्रसम्ममा ग्रहका दृष्टिकोणले भन्नुपर्दा हामीले पटक पटक भनेका छौँ तह लाउनु पर्ने हुन्छ ग्रह गोचरका हिसाबले। अब जस्तो असारमा देशमा 8 सूर्य हुन्छ, असार त हाम्रो देशको लागि कहिले पनि प्रभाव सिद्ध हुँदैन। अब साउन महिनामा चाहिँ हामीले सुन्न आएको सम्पूर्ण विभिन्न सञ्चार माध्यमबाट सुन्न आएको र उहाँकै मुखले भन्दाखेरि छविलाल नाम र म चाहिँ मेरो चाहिँ राशि मिथुन भनेर वर्तमान सम्माननीय प्रधानमन्त्री ज्यूबाट यो कुराहरू धेरै पटक भइसकेको छ। त्यसले चाहिँ के हुन्छ भने साउनमा द्वितीय स्थानमा सूर्य हुन्छ, अनि अर्कोतिर के छ भने हाम्रो अब वर्तमान राष्ट्रपति राष्ट्राध्यक्षलाई हामीले हेऱ्यौँ भने 8 शनि अनि राज्य स्थानमा केन्द्र भङ्ग बनाएर बसेको गुरु चण्डाल योग बनाएर बसेको बृहस्पति राहु साउन महिनामा राशिमा सूर्यसँग नीच मङ्गल। अब कार्यकारी प्रधानमन्त्रीलाई पनि धनस्थानमा अशुभ ग्रह बसेको अवस्था र फेरि अब संवैधानिक राष्ट्रपतिलाई पनि राज्य भङ्ग योगको अवस्था, अनि अब सशक्त प्रतिपक्ष सुन्नमा आएसम्म पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबाज्यू र खड्ग प्रसाद ओलीज्यू दुवैको चाहिँ मकर राशि र त्यो सप्तम भावमा चाहिँ अस्त वक्र ग्रहको प्रभाव र कूटनैतिक दबावहरू, यी विविध कारणले गर्दाखेरि पनि अब प्रधानमन्त्री राष्ट्रपति
फेरि प्रतिपक्ष दलका नेता फेरि सम्मिलित भए नि पूर्व प्रधानमन्त्री यी सबैको हिसाबले उहाँहरूलाई परेको प्रतिकूल प्रभाव र देशलाई चाहिँ नि अनुकूलता उन्मुख ग्रहले साथ दिइरहेको भएको हुनाले यस बेला चाहिँ अब उहाँहरू भन्दा नि उहाँहरूसँगै जोडिएको भनेर यहाँ जस्तै सञ्चार माध्यमले भन्ने हुँदाखेरि अब भ्रष्टाचारीहरूमाथि कारवाही अनि राजनीतिमा एउटा खालको तरलता अनि जनताको देशप्रतिको जागरुकता बौद्धिक वर्गहरूको एकता यी आदि कुराहरू चाहिँ यो ग्रह गोचरले निर्माण गर्ने अवस्था हो भनेर भन्न सकिन्छ र यो हामीले भनेका पनि हुनुपर्छ। यति बेला जस्तो देशका पूर्व प्रधानमन्त्रीहरूमाथि नै अनुसन्धानको कुरा आइराखेको छ, पूर्व मन्त्रीहरू केही जेलमा छन्, केही लाई पक्राउ पुर्जी जारी गरिएको अवस्था छ, यो हेरिरहँदा सबै यसो हेरिरहँदाखेरि नि जस्तो ज्योतिषीय आँखाबाट यहाँ हेरिरहनु भएको छ, यहाँसँग त्यही अनुसारले हामी संवाद गरिराखेका छौँ, कतिपयले के भन्छन् राजनैतिक विश्लेषकहरूले भने अब उच्च पदस्थ आइसकेका व्यक्तिहरू जेल जान्छन् भनेर भन्छन्, कतिपयले होइन त्यस्तो चाहिँ हुँदैन भनेर भन्छन्। ज्योतिषीय आँखाबाट हेर्दाखेरि नि देशका उच्च पदमा पुगेका व्यक्तिहरूका लागि एकदमै खड्गो छ हो राजनीतिक हिसाबले, आफ्नो राजनीतिक जीवनका हिसाबले यति बेला यस्तो छ। यहाँनिर अब हजुरको हामीले भन्नुपर्ने कुरा के छ भने सत्य इमान र निष्ठामा हुनेको लागि ग्रहले अहिले अहिलेको अवस्था ग्रहले सहयोग गर्ने र असत्यको बाटोमा हिँड्नेलाई चाहिँ यी ग्रहले आक्रमण गर्ने बेला हो। अनि अर्को कुरा के छ भने यो साल नै त्यस्तो साल हो, यसले के गर्छ भने हामीले नववर्षको सुरुमै पनि कुरा गरेका थियौँ होला के भने 79 सालले बिउ रोप्यो, 80 सालले उमारेर फलाउँछ भन्ने हो र भ्रष्टहरूलाई कुनै न कुनै रूपमा कारवाही गराउँछ, उम्किने प्रयास जति नै गरे पनि उम्किने सम्भावना अत्यन्त कम रहन्छ। भनेपछि यति बेला भ्रष्टाचारका जे जस्ता प्रकरणहरू आइरहेका छन् ती प्रकरणमा ठुलै व्यक्तिहरू जेल गए भनेदेखि अनौठो हुँदैन। यो समय भनेको कस्तो हो भने राज्य सञ्चालन गरिरहेका, राज्य सञ्चालन गर्न उन्मुख भएका, राज्य सञ्चालन गरेर विश्राम लिएका सबैलाई नै समेट्ने हो ग्रहले कि अब उहाँहरूको सदिच्छा राम्रै थियो होला, उहाँहरू कतै न कतै जोडिनु भएको होला र उहाँहरूको जोडिएका कारणले कतै न कतै उहाँहरूले संरक्षण गर्नुभएको होला, तर देशले यो वर्षका ग्रह गोचरले देशलाई एउटा चाहिँ नि के अरे सुमार्गमा लाने र देशको दुर्गतिमा पुर्याउनेहरूलाई ठेकान लगाउने ग्रह हो। असम्भव होला, आज नहोला भोलि नहोला, आश्विन 30 गते भित्रै ठुलै उथल पुथलको एउटा सम्भावना रहन्छ। त्यसपछि यो वर्षभरिमा यो बदमासहरूलाई चाहिँ टहलाउँछ ग्रहले र यहाँ अराजकता फैलिन सक्ने सम्भावनाहरू पनि बढी छन् किनभने अहिले चाहिँ नि वर्षको राजा बुध पनि वक्रस्थ हुँदैछन् भने एकपट्टि फेरि शुक्र आगामी 12 गते भदौसम्म वक्र नै रहनेछन् प्रधानमन्त्री जसले कार्यकारी पूर्ण अभिभार बोकेका हुन्छन् यस वर्षको ग्रहको प्रधानमन्त्री ग्रह शुक्र छन् भने अनि राजा ग्रह बुध छन् जो अब देशको नौ भाव र दशम भावमा गएर बस्छन् वक्र हुन्छन्। त्यस भएर राज्यले उल्टो बाटो लिन्छ अनि यो राज्य सञ्चालकले र अनि जनताले चाहिँ त्यसको प्रतिकार गर्छ र यहाँ अब ठुलै एउटा द्वन्द्व सिर्जना हुनसक्छ र यसै बेला सुरक्षा संयन्त्र समेत सक्रिय हुनसक्ने आकर्षित हुनसक्ने सम्भावनाहरू रहन्छन्। यहाँले आश्विन 30 हजुर त्यति बेलासम्म गुरुचण्डाले हुन्छ भन्नुभयो नि हजुर आश्विन 30 भनेर जो भन्नुभयो मिति नै तोकेर त्योभित्रमा भनेर भन्नुभयो हजुर त्योभित्र चाहिँ के छ एकपल्ट भनिदिनुहोस् त। अहिले त्योभित्र भनेको यस्तो छ हजुरको कुरा के छ भने देशलाई वृश्चिक राशि मान्दाखेरि आश्विन 30 गतेसम्म चाहिँ गुरुचण्डाल योग भएर छैटा भावमा बृहस्पति बस्छन् मेष राशिमा अनि मेष राशिमा बृहस्पतिसँग राहु बस्छन् र आश्विन 30 गते चाहिँ राहु सर्छन्। त्यो गुरुचण्डाल योग हुन्जेलसम्म चाहिँ भ्रष्ट अनि अनैतिक कार्य गर्ने देशको शत्रु भए त्यो देशको शत्रुमाथि आक्रमण गर्छन् ग्रहले र उनीहरू निस्तेज बन्ने ग्रह हो। त्यसले गर्दा त्यसभित्र चाहिँ धेरै गलत कार्य गर्नेहरूलाई ग्रहले ठेगान लगाउने सम्भावना चाहिँ बढी हुन्छ। यहाँले ठुलै उथल पुथल भन्नुभयो नि कस्तो प्रकारको उथल पुथल त्यो भनेको जस्तो सरकार परिवर्तन राजनीतिक व्यवस्था नै परिवर्तन कि या ठुला नेताहरू जो भ्रष्टाचार प्रकरणमा एकपछि अर्को गर्दै उहाँहरूको नाम आइरहेको छ उहाँहरू
को जेल यात्रा कि या के होइन अब यस्तो छ सरकार परिवर्तन अब सम्भावी धेरै सम्भावना हुन्छ अलिकति पनि चुक्यो भने चाहिँ हजुरको चाहिँ यो अब परिस्थिति नै उलटपुलट हुन सक्छ अथवा त्यसको सुरुवाती हुन सक्छ यो बीचमा अलिकति चुक्यो भने भन्नु हो त्यो भने म त संयमता अपनाइएन भने त अब यो किनभने यो बीचको ग्रह जुन 12 गते भदौसम्म नै अझै धेरै चाहिँ नि अप्ठ्यारा दिनहरू छन् त्यसपछि भदौ 21 गतेसम्म पनि त्यसरी नै जान्छन् ग्रह फेरि यहाँ बृहस्पति वक्र हुँदैछन् वक्र पनि अनि त्यसपछि छैटा भावमा पनि बस्ने बृहस्पति अब आगामी भदौको 16 गतेबाट वक्र हुँदैछन् यी विविध कारणले चाहिँ के गर्छ भने छैटा भावमा पनि बसेका गुरुचण्डाले पनि भएका र फेरि वक्र पनि भएका भएपछि त के हुन्छ भने राज्यप्रति वक्र दृष्टि लगाउनेहरू प्रशस्त राज्य सञ्चालकप्रति वक्र दृष्टि लगाउनेहरू पनि प्रशस्तै हुन्छन् र यसले के गर्छ भने देशलाई घात पुर्याउने तत्त्वलाई चाहिँ राम्रै दण्ड दिन्छ यो ग्रहले भनेर भन्न सकिन्छ अहिले देशको कार्यकारी प्रमुख रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समग्रमा कस्तो छ यति बेला मैले यो किन सोधेँ भने उहाँलाई हेरेर उहाँको ग्रह गोचर हेरेर धेरै कुरा भन्न सकिएला होइन जस्तो यति बेला उहाँको उहाँले प्रधानमन्त्री भइसकेपछि जस्तो उहाँले चाहेर हो या कहीँ कतैको कतिपयले दबाबमा पनि भनेर भनिरहेका छन् भ्रष्टाचारका प्रकरणहरू भ्रष्टाचारका फाइलहरू एकपछि अर्को गर्दै धमाधम खोलिरहनु भएको छ कतिपयले ताली पिटिरहेका छन् कतिपयले देखावटी भनेर भनिरहेका छन् समग्रमा उहाँको कस्तो छ उहाँकै ग्रहका कारणले यति बेला यो सबै भइरहेको छ या अरू कोही कसैका ग्रहले चाहिँ यस्तो गराइरहेको छ होइन दुईवटा कुरा छ अब यसरी हजुरले भन्दाखेरि र उहाँले भनेअनुसारको हेर्ने हो भने असार साउन भदौ माफ गर्नु होला जेठ असार साउन चाहिँ उहाँको ग्रहहरू चाहिँ त्यो के भने 12 सूर्य राशिमा सूर्य द्वितीय सूर्य भएका अवस्थाले गर्दाखेरि चाहिँ अनि उहाँलाई यो विभिन्न खालका दबाबहरू पनि हुने र अब एकादश स्थानको बृहस्पति र मेषको राहुले चाहिँ उहाँमा केही इच्छाहरू पनि हुने भएको हुनाले उहाँ सक्रिय रूपमा अगाडि नै लाग्नु भएको देखिन्छ ग्रह गोचरका हिसाबमा होइन तर त्योभन्दा पनि बढी चाहिँ के छ भने राष्ट्रका भाग्यभाव र कर्मभावमा ग्रहहरू बलशाली भएका कारणले या त बाध्यता या त उहाँको उत्सुकता जे होस् उहाँलाई अब अरू कसले के गरे त अरू राजनीति भाष्यको कुरा भयो ग्रह गोचरले चाहिँ उहाँलाई ग्रहले नै बाध्य बनायो कि यी कार्यहरू गर्नका लागि भनेर भन्छ किनभने यो समय चाहिँ देशको लागि अलिकति बलशाली ग्रह भयो र जो देशमा भ्रष्टाचारी हुन्छ त्यसको लागि त अब यो दण्ड दिनुपर्ने भयो त्यस हिसाबले हो र उहाँको आफूलाई बल पुग्ने चाहिँ अब आगामी भदौ महिनामा चाहिँ हो किनभने उहाँको तृतीय स्थानमा धेरैभन्दा धेरै ग्रहहरू बस्छन् र आश्विन 30 गतेसम्म चाहिँ उहाँ अलिकति बलशाली रहनुहुन्छ त्योभित्र उहाँले धेरैभन्दा धेरै राम्रा काम गर्न सक्ने सम्भावना रहन्छ यो भदौभरिमा र आश्विन 30 पछाडि चाहिँ उहाँलाई धेरै अप्ठ्यारो पर्छ सायद किनभने उहाँको कर्मस्थानमा राहु आइपुग्छ त्यसपछि चाहिँ उहाँको सत्तालाई पनि बाधा पर्न सक्छ र उहाँको स्वास्थ्यलाई पनि बाधा पर्न सक्छ भनेपछि जियो हुन्छ आश्विन हजुर त्यसभित्रमा धेरै कुरा हुनुपर्छ धेरै कुरा हुन्छ हुनुपर्छ हजुर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रति नै केही आरोपहरू पनि लगाइएका छन् जस्तो अदालतमा पनि मुद्दा विचाराधीन छ क्यारे होइन यो जस्तो उहाँका लागि चाहिँ तपाईँले हुन त अहिले भन्नुभयो समग्रमा नि कतिको उहाँको अनुकूल चाहिँ देखिन्छ कि देखिँदैन समग्रमा यो वर्ष ग्रह गोचरका दृष्टिकोणले उहाँलाई अनुकूल प्रभाव पर्न सक्ने सम्भावना भदौमा रहन्छ किनभने भदौमा तृतीय सूर्य हुन्छन् सूर्यसँग भदौमा सूर्य सर्दै गर्दा फेरि तृतीय स्थानमा चन्द्रमा रहन्छन् मङ्गल रहन्छन् त्यहाँ बुध पनि रहन्छन् आश्विनमा बुध त फेरि चौथा गएर के अरे सूर्य गएर बस्ने त्यहाँ मित्रघात भइ नै हाल्छ आश्विन लाग्दा लाग्दै यो भदौको बिचमा पनि के छ भने फेरि अब तृतीय स्थानमा बसेका ग्रहहरू वक्र अस्त हुने क्रममा चाहिँ कतै उहाँले राम्रो गर्न चाहँदा चाहँदै सहयोगीहरूले चाहिँ उहाँलाई चाहिँ धोका दिने सहयोगी सहयोग गर्नेहरूले उहाँलाई धोका दिए कथम कदाचित भने उहाँको बल हुँदाहुँदै पनि फहने सम्भावना चाहिँ
छ तर भदौको धोका पाउन सक्ने सम्भावना धोका पाउने सम्भावना एकदमै धेरै छ धोका भनेको सत्ता सहयात्रीहरुबाट कि अरु कोहीबाट सत्ता सहयात्रीबाटै हो फेरि उहाँको मंगल फेरि अब यो चौथा स्थानमा जान्छ अनि सत्ता सहयात्रीहरुबाट भने मित्र भनेपछि सत्ताको कुरा नगरौ हामी मित्रहरुबाट धोका हुन सक्छ भन्दा आन्तरिक कलह पनि भन्छ आन्तरिक कलह भन्ने आफ्नै पार्टीमा पनि हुन सक्छ मित्र अथवा सहयोगी राजनीतिक शक्तिसँग पनि हुन सक्छ र उहाँलाई अप्ठ्यारो चाहिँ पार्छन् तर अब उहाँले आफैले ध्यान दिइराख्नु भयो भने र उहाँले एक्ट गर्नुभयो भने भदौमा धेरै ठुल्ठुला कामहरू गर्न सक्नुहुन्छ र उहाँले आफूलाई एउटा नवोदित नेता पनि बनाउन सक्ने बेला हो तर उहाँले त्यसमा चाहिँ धेरै कठोरभन्दा कठोर भएर अत्यन्तै सम्पूर्ण निर्णयहरू आफैले हेरेर जानेर बुझेर मात्रै गर्नुपर्ने हुन्छ यदि अरूको भरमा छोड्नु भने उहाँ नराम्रोसँग भन्नुहुन्छ प्रधानमन्त्री सहयोगीहरूबाट सहयोगभन्दा बढी सहयोगको नाममा धोका हुन सक्ने सम्भावना हुन्छ उहाँको पार्टीभित्रबाट त्योबाट नै हुनसक्छ यतापट्टि अब सहयोगी राजनीतिक शक्तिहरूबाट पनि हुनसक्छ र कुटनीतिकबाट पनि हुनसक्छ सबैतिरबाट किनभने कुरा एकातिर गरेर काम अर्कोतिर गराउन सक्ने सम्भावना रहन्छ ज्योतिषको दृष्टिकोणमा फेरि त्यो अरू कुराले होइन उहाँ एकदमै चुनौती र अवसर हो यो उहाँको लागि चाहिँ यस्तो एउटा समय हो यो भदौ महिना कि उहाँले नयाँ इतिहास पनि रच्न सक्नुहुन्छ उहाँ नराम्ररी फस्न पनि सक्नुहुन्छ उहाँ एकदमै जस्तो बलियो र निकै लामो समयसम्मको प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्नेहरू पनि त्यत्तिकै छन् तपाईँलाई के लाग्छ मलाई लाग्दैन त्यस्तो छैन किनभने अब असोजको 30 गते तिर राहु चाहिँ राज्यमा आउँछ अनि राहु राज्यमा आउने बित्तिकै अनि चौथा भाव भन्ने चाहिँ सूर्य पुग्छ त्यसपछि चाहिँ उहाँलाई सत्तामा रहन यही बेला गाह्रो पर्छ र अर्को साल जेठमा पुग्दाखेरि त उहाँलाई लामो भन्ने त कुरै भएन अर्को साल जेठमा पुग्दा त उहाँलाई जसरी पनि फ्यालिदिन्छ अर्को सालको जेठमा पुग्दा होइन त्यो त्यहाँ पुग्नै गाह्रो छ त्यहाँ पुगेपछि जसरी पनि फ्यालिदिन्छ अनि अब प्रचण्डको यो भयो होइन यता केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केही ग्रह गोचर हेरेर उहाँको त्यो पार्टी र उहाँका विषयमा भन्ने होला होइन जस्तो कस्तो देखिन्छ यति बेला अब जस्तो मैले किन पनि सोधेँ भनेदेखि भ्रष्टाचारका विभिन्न फाइलहरू त्यो खोल्ने भन्ने कुरा आइरहँदा उहाँलाई अप्ठ्यारो हुने प्रकारका केही फाइलहरूको पनि यति बेला चर्चा छ नाम लिएर भन्दा जस्तो गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमा उहाँको नाम लिएर यति बेला चर्चा गरिँदैछ र अरू अरू पनि केही छन् उहाँको चाहिँ कस्तो देखिन्छ होइन यस्तो हो अब उहाँको राशि कति सत्य छ किनभने अब वर्तमान प्रधानमन्त्रीज्यूबाट त उहाँले आफ्नै मुखबाट भन्नुभएको हुनाले यो मिथुन राशि हो भनेर बुझ्न सकियो तर सार्वजनिक हजुरहरू जस्तै पत्रकारहरूले सार्वजनिक गरेको कुरालाई हेर्ने भने उहाँको मकर राशि हो मकर राशिको मान्छेलाई भदौ महिना र पुष महिना जहिले पनि अत्यन्तै प्रतिकूल र घातक हुन्छ त्यसले गर्दाखेरि उहाँलाई उहाँको यदि मकर राशि सही हो भने उहाँलाई भदौ महिना निकै अप्ठ्यारो पर्न सक्छ फेरि भदौ महिना मात्रै नभएर उहाँलाई अप्ठ्यारो सुरुवात हुने किनभने राशिमा बसेको शनि पनि वक्र छन् अहिले कि आफ्नो राशि स्वामी वक्र हुने बित्तिकै के हुन्छ भने आफूलाई नै कतै कतै चाहिँ आफ्ना शब्दहरू संयमित हुन सक्दैनन् जब शब्दहरू संयमित नहुने बित्तिकै शत्रुवृद्धि हुन्छन् शत्रुवृद्धि हुने बित्तिकै राजनीतिज्ञहरूको लागि त्यो ठुलो अप्ठ्यारो हो त्यसपछि अब सप्तम भावमा अहिले यतिखेर के छ भने यस वर्षको राजा भाग्येश ग्रह जसले भाग्य निर्धारण गर्छ बुध त्यो गएर सप्तम भावमा गएर वक्र भएर बस्दैन कुटनैतिक क्षेत्र पनि उहाँको कमजोर बन्छ त्यसै गरी अर्को के हुन्छ भने आठौँमा जाँदाखेरि चाहिँ अब भदौ महिनामा त सूर्य पनि चन्द्रमा पनि बृहस्पति पनि मङ्गल पनि आठौँमा जान्छ भनेपछि अनि त्यसपछि चौथा भावमा गएर राहु र बृहस्पति बस्छ उहाँलाई अत्यन्तै निकट आफन्तहरूले नै कुनै पनि ठाउँमा गएर धोका दिन सक्ने सम्भावना हुन्छ उहाँले अत्यन्त संयमित रहनुपर्छ भदौ महिनाभर त्यो दुवैजना प्रधानमन्त्रीलाई हो किनभने उहाँहरू दुवैजना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई हो त उहाँहरू दुवैजनाको शून्यमा आएसम्म मकर राशि छ मकर राशिको लागि भदौ महिना ज्योतिषको दृष्टिकोणमा त्यो प्रतिकूल हुन्छ माधवको नेपालको उहाँको राशि थाहा छैन तुला राशिको हिसाबले त उहाँको लागि त राम्रो हुन्छ माधवको नेपालको लागि भन्न सुनेको हो तुला राशि हो त्यो चाहिँ किनभने एकादश भावमा ग्रहहरू गएर बस्दाखेरि त्यो राम्रो हुन्छ तर त्यो अवस्था अहिले छैन किनभने तुला राशिमा केतु पनि छ मानहानि पनि भन्छ अब उहाँको अब त्यो पूर्व प्रधानमन्त्रीमाथि विभिन्न खालको आरोप लाग्दा मानहानि त भइ नै हाल्यो अझ फेरि ठुलै मानहानि पनि हुनसक्छ किनभने राशिमा बसेको केतु त्यसले के भन्छ केतु जहाँ बस्छ त्यो थान हानि गर्छ भन्दाखेरि उहाँलाई पनि अहिलेसम्म पाएको सम्मानमा बाधा पुग्नु सक्ने सम्भावनाहरू रहन्छन् आश्विन 30 गतेसम्म
डाक्टर बाबु राम भट्टराईको उहाँको त अब राशिमा गएर अब बुध अस्त भएर बस्नु द्वितीय सब उहाँको आफ्नै शब्दले उहाँलाई अप्ठ्यारो पार्छ यसरी हेर्दाखेरि चर्चित नेताहरू जसलाई भनेर सुन्न आएको छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीको पनि सिंह राशि हुनसक्ने सम्भावना छ किनभने कान्तिपुर पत्रिकाले उहाँ जब सार्वजनिक हुँदाखेरि उहाँको बारेमा मुक्ति प्रसाद नाम यताउता सम्पूर्ण कुरा लेख्दाखेरि र त्यो दिन गएर हेर्दाखेरि मिल्दोजुल्दो छ सिंह राशिको वर्ष चाहिँ यो राम्रो हो तर पनि के छ भने भदौ महिनामा राशिमा सूर्य अनि बाह्रौँको मालिक वर्ष प्रवेशको दिन चन्द्रमा राशिमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब फेरि अनि सप्तम भाव कुटनीति भावमा गएर शनि वक्र भएको अवस्था अनि पश्चिमा शक्तिले उहाँलाई बढी दपेट्ने अवस्था पश्चिम कुटनीति क्षेत्रमा यसले गर्दाखेरि उहाँलाई पनि त्यति सहज चाहिँ अवस्था रहन्न अहिले अब मैले यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा थोरै कुरा गरेँ है त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने भन्ने खालको कुरा पनि आइरहेछ होइन के फाटाफट रूपमा उहाँको कस्तो देखिन्छ अहिले उहाँको त खासै भन्नुपर्दाखेरि सार्वजनिक केही भएको पनि छैन उहाँ एकदम रिजर्भ मान्छे एउटा सम्मानित राष्ट्रपति पनि भइसकेको मान्छे र अर्को कुरा के छ भने उहाँको ठोस रूपमा एउटा विभिन्न सञ्चार माध्यमहरूमा यो राशि ऊ राशि भनेर आएको अवस्था छैन त्यसकारण अब अहिलेको वातावरण राष्ट्रिय वातावरण र ग्रहलाई राष्ट्रले पारेको प्रभावलाई हेर्दाखेरि उहाँ आउनुहुन्छ जस्तो पनि लाग्दैन र त्यो फेरि ठोस कुनै प्रमाण उहाँको कुनै राशि एउटा सम्भाव्य राशि पनि छैन त्यसमा त हामीले बोल्नै हुँदैन यति बेला जस्तो विभिन्न राजनैतिक घटनाक्रमहरू या जे जे यति बेला भइरहेका छन् यो सबैलाई हेरेर केहीले अब फेरि राज संस्था भनेर यो कुरा पनि गरिरहेका छन् राज संस्थाका विषयमा यहाँले पहिला पनि एक खालको भविष्यवाणी गर्नुभएको थियो अहिले चाहिँ के देखिन्छ होइन अब यो विषयमा मैले भनिसकेँ कतिपटक भनौँ म हजुरलाई किनभने मैले 73 सालमा फर्किन्छ भने राज संस्थाको बारेमा मैले कुरा गर्नु औचित्यहीन्छ तर अहिलेको ग्रह गोचरले उहाँलाई बल पुग्छ एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस् त होइन उहाँको बारेमा पूर्व राजा भनिन्छ के अरे उहाँ श्रीपाद महाराज धीराजको बारेमा मैले आफैले मेरै मुखले यहाँहरू जस्तै सञ्चार माध्यममा 2073 साल असारसम्म राज संस्था फर्किन्छ भनेको हुनाले मैले भन्नु उचित त हुँदैन फेरि जवाफ नदिकन पनि सुख पाइन्न अन्याय हुन्छ तर यसका यतिखेरको ग्रह गोचरले के भन्छ भने देशमा एउटा चाहिँ नि समन्वयकर्ता एउटा चाहिँ नि नवोदित शक्ति उदय हुन्छ भन्दै जाने बेलामा उहाँलाई पनि ग्रहले साथ दिइरहेको हुन्छ अरू कोही व्यक्ति पनि अगाडि उभिन सक्ने सम्भावना रहन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद किनभने अब मेरो विदेश यात्राको क्रममा लामो समय म यहाँहरूसँग संवादविहीन थिएँ फेरि आएर आफ्नो दर्शक सामु अन्तर्क्रिया गर्न पाइयो र जहाँ जाँदै म यहाँसँग के नम्र निवेदन गर्छु भने यसलाई सत्य तथ्य र ग्रहका आधारमा मात्रै ग्रहको विश्लेषण भनेर बुझिदिन कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन भनेको हो भनेर बुझिदिन म अनुरोध गर्छु मेरा लागि मेरा देशका सम्पूर्ण वर्तमान र पूर्व मन्त्री प्रधानमन्त्रीहरू अदालतका सम्माननीय प्रधान न्यायाधीशहरू सेनापति जो जो देशका एउटा उच्च स्थान पदमा बस्नुहुन्छ उहाँहरूप्रति मेरो सद्भाव छ र म श्रद्धापूर्वक नमन गर्छु तर ग्रह ज्योतिषीको दृष्टिकोणले ग्रहले देखेको कुरा भन्न परेको कुरा मात्र भनेको भनेर बुझिदिन म फेरि भन्दै यहाँलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु हस् धन्यवाद